एक नंबर प्रदेश कोशी प्रदेश नामकरण गरिनु अगाडि मैले सायद तपाईहरुका विभिन्न कार्यक्रममा त्यो प्रदेश को नामकरण किरात प्रदेश राख्नु उचित हुन्छ र मेरो तर्फबाट त्यो प्रयास भइराखेको छ मैले भनेको पनि थिए मलाई त्यसको पनि सम्झना छ र अहिले यो कोशी प्रदेश नामकरण भइसकेपछि जो आन्दोलन चलेको छ त्यो आन्दोलन का सन्दर्भमा आदिवासी जनजाति लगायत विभिन्न संघ संस्था को प्रतिनिधिहरूले बालुवाटारमा प्रधानमन्त्रीलाई आएर भेट्नु भएको थियो र मैले त्यहाँ यसको बारेमा पनि केही कुरा राखेको थिए र अनि पछि यो आन्दोलनको क्रममा शहादत प्राप्त गर्ने लाई शहीद घोषणा गराउनेमा पनि मैले क्याबिनेटबाट निर्णय गरेको र क्षतिपूर्तिको निर्णय पनि मैले त्यतिकै गरेको होइन किनकि मैले पहिचान र अधिकारको आन्दोलनको नेता हुनुको नाताले मैले आदिवासी जनजातिको पक्षमा निर्णय गर्नुपर्छ भन्ने दायित्व मलाई अवगत छ र म निरन्तर तपाईहरुको साथमा रहने छु एउटा कुरा के अप्ठ्यारो पर्यो त भने 2070 मा मैले नेतृत्व गरेको पार्टीले पहिचान सहितको संघीयता संघीयता सहितको संविधान को मूल नारा अन्तर्गत चुनाव लडिएको थियो तर दुर्भाग्य हामीले जनतालाई राम्रोसँग प्रशिक्षित गर्न सकेनौ र हामीले भने जस्तो तपाईहरुले यहाँ यो पुरा पनि राख्नु भयो मैले शेर्पामा गएर शेर्पा प्रदेशको नामकरणको घोषणा पनि गरेकै थिए किरातको पनि मैले गरेकै थिए तर त्यसलाई कार्यान्वयन गर्नको निम्ति जति ताकत सदनमा हामीलाई चाहिने हो पहिचानका पक्षधरलाई चाहिने हो त्यो शक्ति हामीलाई प्राप्त भएन त्यसले गर्दा त्यसलाई लागू गर्न सकिएन म तपाईहरुलाई यो कुरा पनि भन्न चाहन्छु म दोस्रो चोटी प्रधानमन्त्री भएको बेलामा मधेसी र आदिवासी जनजातिको अधिकार अझै राम्रोसँग लिपिबद्ध भएको छैन भनेर अजीब छिरिङ लामाले त मैले आवाज उठाएको छु भन्नुभयो धन्यवाद तपाईलाई तर मैले त संविधान संशोधनको प्रस्ताव संशोधनको प्रस्ताव दुई पटक सदनमा प्रस्तुत गरेको छु यो कुरालाई ध्यान दिन जरुरी छ त्यो म नै त्यस्तो प्रधानमन्त्री हो जसले मधेसी र आदिवासीको अधिकार अझ स्पष्ट हुनुपर्छ पहिचान को अधिकार जति हुनुपर्ने त्यति भएन भनेर दुई पटक संशोधन प्रस्ताव दर्ता भएको छ वैधानिक ढंगले तर त्यति बेलाको ठूलो पार्टी को विरोध को कारणले त्यो पारित हुन सकेन यो कुरा पनि म यहाँ राख्न चाहन्छु त्यसकारण अहिले पनि तपाईहरुको जो चिन्ता छ चासो छ पहिचान को होस भन्नेमा सिद्धान्त त हामी सबै सँगै छौ र यो छलफल चली पनि राखेको छ यो आन्दोलन सँग वार्ता संवाद गरेर कहीं न कहीं रचनात्मक ढंगले एउटा निकास निकाल्नु पर्छ भन्ने तिर सरकारको प्रयास जारी रहेको कुरा पनि म तपाईहरुलाई यहाँ जानकारी गराउन चाहन्छु 84 मा पहिचानका पक्षधरलाई टन्नै तपाईहरुले मत हालिदिनु भयो भने सदनैबाट त्यही पारित हुन्छ यो कुरा पनि म तपाईहरुलाई भन्न चाहन्छु मलाई विश्वास छ अहिलेको घटनाक्रमले एउटा नयाँ चेतना हामी सबैमा पैदा भएको छ एउटा नयाँ चेतना पैदा भएको छ र त्यो चेतनाको बलमा हामीले पहिचान सहितका प्रदेशहरुको नामकरण गर्न सकिने छ त्यसको निम्ति पनि गम्भीर रूपले विचार गर्न म तपाईहरुसँग अपील गर्न चाहन्छु र साथसाथै अहिले भर्खरै भगवती पाण्डेको अभिव्यक्तिको बारेमा जुन संवेदनशीलता पैदा भएको छ सरकार त्यसमा गम्भीर छ हिजो मात्रै पनि हामीले गृह मन्त्रालय लगायत सम्बन्धित प्रहरी अधिकृत समेतलाई राखेर घटनाक्रमको समीक्षा गरिएको छ र दोषीलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढेको जानकारी म तपाईहरुलाई गराउन चाहन्छु नेपाल बहुजातीय बहुभाषिक देश भएको र त्यहाँ एउटा सामाजिक सद्भाव र एकबद्धता रहेको सन्दर्भमा कुनै पनि जाति भाषा संस्कृति माथि अपमानित गर्ने कुनै पनि भाषा प्रयोग गर्नु त्यो बिल्कुल सहन सकिने कुरा होइन त्यसकारण त्यो एकबद्धताको लागि र साथसाथै त्यो घटनासँग जोडिएर आवाज उठाउने आन्दोलनकारीहरू माथि प्रहरीको ज्यादती भएको हो भन्ने ठहर हामीले हिजो गरेकै छौं र महिलाहरूलाई जुन किसिमले यातना दिएको छ कोठाभित्र लगेर त्यसको निम्ति दोषीमाथि कारवाही गर्ने प्रक्रिया पनि अगाडि बढिसकेको जानकारी पनि गराउन